नमस्कार। कक्षा 6 मा अध्ययन गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरू, यस कक्षामा तपाईलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरुको विज्ञान तथा प्रविधि विषय एकाइ 2 को सूचना तथा सञ्चार प्रविधि अन्तर्गत प्रविधि भित्र आधुनिक प्रविधिको विषयमा छलफल गर्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस्, आवश्यक शैक्षिक सामग्री लिएर कक्षामा उपस्थित हुनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यो भन्दा अघिल्लो कक्षामा हामीले प्रविधि भनेको के हो, प्रविधिले हाम्रो दैनिक कार्यलाई कसरी सहयोग गरिरहेका छन् र त्यसमा पनि स्थानीय प्रविधि भनेको के हो र कृषि, पशुपालन, पानी व्यवस्थापन, निर्माण, वास्तुकला आदि क्षेत्रहरूमा स्थानीय प्रविधि कसरी प्रयोग भइरहेका छन् भन्ने बारेमा अध्ययन गर्यौं। अब हामी हाम्रो दैनिक काममा अब समयको विकासक्रमसँगै वैज्ञानिक सिप तथा ज्ञानले के कस्ता उपकरणहरूको विकास गरेका छन्, त्यसबाट आधुनिक प्रविधिको कसरी प्रयोग भइरहेको छ, आधुनिक प्रविधि कहाँ कहाँ प्रयोग हुन्छन् भन्ने बारेमा चर्चा गर्न गइरहेका छौं। यता हेर्नुस् त, छलफलका विषयवस्तुहरूमा आधुनिक प्रविधि जसलाई मोडर्न टेक्नोलोजी भनिन्छ र कृषि क्षेत्रमा स्थानीय तथा आधुनिक प्रविधिको प्रयोग, कुटानी, पिसानी र पेल्ने क्षेत्रमा स्थानीय तथा आधुनिक प्रविधिको प्रयोगबारे हामी चर्चा गर्छौं। हामीले गर्ने विभिन्न कार्यहरूमा आधुनिक प्रविधिहरू कसरी प्रयोग भइरहेका छन् त, कस्ता प्रविधिहरू प्रयोग भइरहेका छन् भन्ने बारेमा चर्चा गर्छौं। र यो आधुनिक प्रविधि भनेको के हो भनेर बुझाउनु भन्दा पहिला तपाईहरु केही चित्रहरू अवलोकन गर्नुस् है त। ल, चित्र अवलोकन गरौँ र यो चित्रमा के कस्ता काम भएको छ देख्नुहुन्छ? ल, यो कामसित त तपाई परिचित नै हुनुहुन्छ। के गरेको होला यो? लुगामा आइरन लगाएको है। ल, अब अर्को नि हेर्नुस्, के हो यो? हामीले त यो भन्दा अघिल्लो कक्षामा परम्परागत चुलोहरुमा चाहिँ खाना बनाएको देखेका थियौं। यो त यसरी आधुनिक इन्डक्सन चुलोमा यसरी खाना बनाइदियो रहेछ। हेर्नुस् त, प्रविधि कहाँ पुगिसक्यो है। न धुवाँ आउँछ, न ढिलो हुन्छ र यो इन्डक्सन चुलोमा खाना बनाइरहेको छ। अब अर्को नि हेर्दै जाउँ। तपाई पनि चढ्नु भएको छ। अहिले यातायातका साधनहरू, एक ठाउँबाट अर्को ठाउँमा जानको लागि यातायातका साधनहरू प्रयोग गरिन्छ। स्कुटर, मोटरसाइकल, अनि त्यसपछि गएर कार, हवाई जहाज है, अनि समुद्रिक देशहरूमा पानी जहाज, यस्तो यस्तो प्रयोग भइरहेको छ। ल, हेर्दै जानुस् है त। हामीले त यो भन्दा अघिल्लो कक्षामा त हलो जोतेको देखेका थियौं। हेर्नुस् त, यसरी ट्र्याक्टरले खेतबारी जोत्न सकिँदो रहेछ नि त। यो के गरेको देखिहाल्नु भयो। हामीले त ट्र्याक्टरले भारी बोक्छ अनि त्यसपछि गएर ट्र्याक्टरले खनजोत गर्छ भनेर सुनेका थियौं। हेर्नुस् त, यसरी ट्र्याक्टरले एकदम छिटो तरिकाले जमिन जोत्ने काम पनि हुन्छ। ल, अब अर्को पनि हेरौँ। के गरेको होला है? कम्प्युटर पनि चलाइरहेको छ, फोन पनि गरिरहेको छ। हामीले पहिला जुन आधुनिक प्रविधिको विकास नहुँदा सञ्चारको आदान प्रदान कसरी गर्थ्यौं होला? कोही मान्छे आता खबर पठाउँथ्यौं होला है, चिठी लेखेर पठाउँथ्यौं होला। अब समयको मागसँगै विश्वको जुन कुनै ठाउँमा भएको मान्छेलाई आफूले भन्न मन लागेको कुरा हामीले अहिलेका अत्याधुनिक कम्प्युटर प्रविधिहरू, टेलिफोनहरू, मोबाइल फोनहरू प्रयोग गरेर तुरुन्तै जानकारी दिन सक्छौं है त। अब यी उपकरणहरूको नाम र काम बताउन सक्नुहुन्छ तपाई? यो के होला? मिलमा धान कुट्न जानुभएको छ? ल, तपाई मिलमा धान कुट्न जानुभएको भए पक्कै यो मेसिन देख्नु भएको होला। यो राइस मिल हो। यसले धान कुट्नेबाट धान कुटेर धानबाट चामल निकाल्छौं नि हामी है। अनि यो के होला? यो जाडो मौसममा यसको प्रयोग गर्नु भएको छ। यो इलेक्ट्रिक हिटर हो।
है त। अनि यो नि के होला, यो मिक्सर हो है। जस्तै योभन्दा अघिल्लो कक्षामा हामीले सिलौटोमा मसला पिँधेका थियौँ नि, अहिले त्यसरी सिलौटोमा मसला पिन्नुको साटो मिक्सरमा पिनिन्छ, सजिलैसित छिट्टो। अनि यो त तपाईले प्रयोग पनि गर्नुभएको होला। अहिले त कम्प्युटर हाम्रो जीवनको अभिन्न अङ्ग भइसक्यो है। कम्प्युटर प्रयोग नहुने बिरलै कमै क्षेत्रहरू होला, धेरै क्षेत्रमा कम्प्युटरको प्रयोग गरिन्छ। ल यो हेर्नुहोस् त, यो के होला। अघिल्लो कक्षामा हामीले खाद्य उत्पादनमा अर्थात् खाद्यान्नमा स्थानीय प्रविधि अन्तर्गत रोटी बेलेका थियौँ नि, हो हामीले त्यसमा बेलना र चौकीको प्रयोग गरेका थियौँ। आजभोलि त्यसको ठाउँमा यस्तो उपकरणको विकास भएको छ जसले बेलना र चौकीले भन्दा सजिलैसित पिठो राखेपछि यो रोटी बेल्छ है त विद्यार्थी भाइ बहिनीहरू। अब यी उपकरणहरूको हेरिसकेपछि, काम बताइसकेपछि तपाईहरूले आधुनिक उपकरणहरूको बारेमा त केही बताउन सक्नुहुन्छ, कस्ता उपकरण आधुनिक उपकरण रहेछन्। अब त्यसो भए आधुनिक प्रविधि भने चाहिँ के हो त? ल यता हेर्नुहोस् त। आधुनिक प्रविधि जसलाई मोडर्न टेक्नोलोजी भनिन्छ र वैज्ञानिक विकाससँगै परम्परागत प्रविधिका आधारमा आधुनिक प्रविधिहरू विकास भइरहेका छन् र परम्परागत सिपकै आधारमा नयाँ प्रविधिको विकास हुने हो र त्यसैलाई टेकेर त्योभन्दा एकदम भरपर्दो, गुणस्तरीय र कम खर्चिलो ढङ्गले काम गर्नको निम्ति नयाँ नयाँ प्रविधिहरूको विकास भइरहेको हुन्छ। र जस्तै कोठा तथा अफिस तातो बनाउन इलेक्ट्रिक हिटरको प्रयोग गरिन्छ। हामीले इलेक्ट्रिक हिटर नि हेऱ्यौँ र तरकारी फलफुल आदि ताजा राख्न रेफ्रिजरेटरको प्रयोग गरिन्छ, फ्रिजको प्रयोग गरिन्छ। तपाईँले घरमा पनि प्रयोग गर्नुभएको होला। अनि त्यस्तै सूचना तथा सञ्चारको लागि एक ठाउँबाट अर्को ठाउँमा खबर आदान प्रदान गर्नको निम्ति स्मार्टफोन, अहिले आजभोलि आएका स्मार्टफोनहरू, अनि त्यसपछि गएर कम्प्युटर आदिको प्रयोग गरिन्छ। कम्प्युटरमा चाहिँ इन्टरनेट मार्फत विभिन्न किसिमका चाहिँ सञ्चार र सूचनाका चाहिँ कामहरू गर्न सकिन्छ। र यातायातका लागि स्कुटर, एक ठाउँबाट अर्को ठाउँमा जानको लागि स्कुटर, कार, जिप, बस, रेल, जहाज आदिको प्रयोग गरिन्छ। र वैज्ञानिक ज्ञान तथा सिपबाट वैज्ञानिक ढङ्गले वैज्ञानिक सिप प्रयोग गरेर निर्माण गर्ने र प्रयोग पनि वैज्ञानिक तरिकाले नै गरिन्छ। त्यसकारण वैज्ञानिक ज्ञान तथा सिपबाट निर्माण र उपयोग हुने प्रविधिलाई आधुनिक प्रविधि भनिन्छ। र आधुनिक प्रविधिको विकासले काम छिटो, गुणस्तरीय र एकै पटकमा धेरै मात्रामा वस्तु उत्पादन गर्न सकिन्छ। मेसिनहरूले कति धेरै उत्पादन गर्छ है। र अब त्यहाँ तपाईँले एउटा शब्द देख्नुभयो, गुणस्तरीय। गुणस्तरीय शब्दको अर्थ के होला भन्न सक्नुहुन्छ? गुणस्तर भने सुन्नुभयो? गुणस्तरीय शब्दको अर्थ हुन्छ भरपर्दो, राम्रो, यसलाई गुणस्तरीय भनिन्छ। हामीले आधुनिक प्रविधिबाट छिटो, गुणस्तरीय, एकै पटकमा धेरै वस्तु उत्पादन हुने रहेछ भनेर नि अध्ययन गऱ्यौँ है त। अब यता हेर्नुहोस् त, अब आधुनिक प्रविधि कहाँ कहाँ प्रयोग हुन्छ? अब जस्तै कृषि क्षेत्रमा स्थानीय प्रविधिसँगै आधुनिक प्रविधिको प्रयोग कसरी भइरहेको छ त? ल अब हेर्नुहोस् त, खेतबारी खनजोत गर्न प्रयोग हुने कुटो, कोदालो, हलो आदि स्थानीय प्रविधि हुन्। हामीले अघिल्लो कक्षामा पनि हलोले खेत जोतेको, कोदालो कोदालीले खेत खनेको, खेतबारी खनेको आदि कुराहरू गरेका थियौँ। अब ल हेर्नुहोस्, कुटो, कोदालो, कोदाली र हलोले हामीले खनजोत गरेका छौँ। यिनीहरू स्थानीय प्रविधि हुन्। स्थानीय प्रविधिको कुरो गरिरहँदा यो सँगै यही ठाउँमा यही कार्य गर्नको निम्ति आधुनिक प्रविधिको पनि विकास भएको छ है भन्न खोजिएको है विद्यार्थी भाइ बहिनीहरू। ल अब कृषिमा प्रयोग हुने ट्र्याक्टर, हामीले हलोले खेत जोतिन्थ्यो भने त्यसको ठाउँमा के प्रयोग गर्न सकिने भयो? ट्र्याक्टर प्रयोग गर्न सकिने भयो।
अनि त्यसपछि थ्रेसिङ मेसिन, यो धान झारेको देख्नुहुन्छ नि चित्रमा, यसलाई थ्रेसिङ मेसिन भनिन्छ। अनि हामीले स्थानीय प्रविधिमा हैसियाले घाँस काट्थ्यौँ भने अहिले त्यसको ठाउँमा ल हेर्नुहोस् घाँस काट्ने मेसिनको विकास भएको छ, मेसिनले घाँस काटिन्छ। अनि पानी तथा विषादी तपाईँले पाइपहरूमा चाहिँ घुम्ने कलरहरू लाएर अनि खेतबारीमा पानी छेपेको देख्नुभएको होला। अनि यस्तो स्प्रे कलरले विषादी तथा पानीहरू चाहिँ तरकारी बालीहरूमा धान बालीहरूमा छेपेको देख्नुभएको होला। यसरी पानी छेप्नको लागि पनि स्प्रे मेसिनको प्रयोग गरिन्छ। भनेपछि के रहेछ त, कृषि क्षेत्रमा कुट्टो, कोदालो, कोदाली, हलोहरू युज हुन्थे भने अहिले त्यही ठाउँमा हाम्रो थ्रेसिङ मेसिन, ट्र्याक्टर अनि त्यसपछि गएर घाँस काट्ने मेसिन यस्तोको विकास भएको छ। कृषि क्षेत्रमा कसरी स्थानीय प्रविधि प्रयोग भएको थियो र अहिले कसरी आधुनिक प्रविधि प्रयोग भइरहेको छ भन्ने कुराको पनि तपाईहरूलाई जानकारी भयो। अब ल के देख्नुहुन्छ, कुटानी, पिसानी र पेल्ने क्षेत्रमा स्थानीय तथा आधुनिक प्रविधिको प्रयोग। कुटानी भनेको हामीले के भनेका थियौँ, राइस मिलरले धान कुट्ने भनेका थियौँ, ढेकीमा धान कुट्ने भनेका थियौँ, खलमा धान कुट्ने भनेका थियौँ। अनि त्यस्तै गरी गाउँघरमा अहिले पनि दाल, गेडागुडी, मकैहरू जाँतोबाट पिन्निन्छ। र अनि त्यसपछि गएर तपाईँले कोलको बारेमा सुन्नुभएको छ। कोल, उखु पेल्ने पनि कोल हुन्छ, तोरी पेल्ने हुन्छ र त्यसरी फलफुल निचर्ने अमिलो अनि सुन्तला, कागती यस्तो निचर्नेलाई पनि कोल नै भनिन्छ। र यस्ता कोलहरू ढिकी, जाँतो, अन्नहरू कुट्न पिन्नको लागि पानी घट्ट अनि कागती, तोरी पेल्ने कोल आदि कुटानी, पिसानी। कुटानी पिसानी भनेको कुट्नी र पिन्नी भनेको है त विद्यार्थी भाइ बहिनीहरू। कुटानी पिसानीमा प्रयोग हुने परम्परागत प्रविधि हुन्। अब विद्यार्थी भाइ बहिनीहरूलाई परम्परागत भनेको मैले पुरानो पहिलेदेखि चल्दै आएको भनेको छु र यिनीहरू पुराना ज्ञान सिप भए। अब यसको ठाउँमा यो ढेकीको ठाउँमा, जाँतोको ठाउँमा अनि त्यसपछि गएर यो तोरी पेल्ने कोलको ठाउँमा र पानी घट्टको ठाउँमा के कस्ता चाहिँ आधुनिक प्रविधिहरूको विकास भएको छ त। ल यता हेर्नुहोस् है त। ल धान कुट्ने मिल, पिठो पिस्ने मिल, तोरी पिल्ने मिल आदि कुटानी, पिसानी र पेल्ने क्षेत्रमा प्रयोग हुने आधुनिक प्रविधि हुन्। ती आधुनिक प्रविधिबाट विकास भएका उपकरणहरू यहाँ देखाइएको छ। हेर्नुहोस् त, यो के होला, यो हाम्रो यहाँ मिक्सचर जसले हाम्रो भान्सामा मसला पिन्नको निम्ति, अचारहरू पिन्नको निम्ति प्रयोग गरिन्छ। अनि यो के देख्नुहुन्छ चित्रमा, धान कुटिरहेको छ। हो, धान कुट्ने मिल, यो राइस मिल चाहिँ हाम्रो ढिकीको ठाउँमा विकास भएको प्रविधि हो। अनि त्यस्तै हेर्नुहोस् त, यो चित्रमा के देख्नुहुन्छ, तोरी पेल्ने मिल अर्थात् मिलमा तोरी पेलिरहेको देख्नुभएको छ है। र यसरी यो कोलको ठाउँमा विकास भएको आधुनिक प्रविधि भयो। र अनि यसरी मकै पिन्ने अर्थात् मकै, अन्न, गहुँ अनि त्यसपछि अन्य सामानलाई पिन्न पर्यो भने, पिठो पिस्न पर्यो भने हामीले यो पिठो पिस्ने मिलको प्रयोग गरिन्छ। र अब कुटानी, पिसानी क्षेत्रमा प्रयोग भएका आधुनिक प्रविधिको बारेमा नि तपाईँहरूले थाहा पाइहाल्नुभयो। अब आधुनिक प्रविधिको विकास कसरी भयो त? ल हेर्नुहोस् है त। स्थानीय सिप र प्रविधिको प्रयोग धेरै पहिलादेखि हुँदै आएको छ। जब आधुनिक प्रविधि थिएन त्यो बेलामा पनि मानिसहरूले आफ्नो ज्ञान र सिप लाएर काम त गर्थे नि, होइन र? जस्तै कुटानी पिसानीको काम हुँदैन थियो र पक्कै हुन्थ्यो। खेतबारीमा कामै नगरी बस्थे त मानिसहरू, जुन बेला ट्र्याक्टरको विकासै भएको छैन भनेर, अवश्य नै हुन्थ्यो नि। हो, स्थानीय सिप र प्रविधिको प्रयोग धेरै पहिलेदेखि हुँदै आयो र त्यही आधारमा त्यसैलाई सरल बनाउन, त्यसैलाई सजिलो बनाउन विकाससँगै आधुनिक प्रविधि पनि विकास भयो र त्यसले नयाँ नयाँ उपकरणहरू बनाउँदै गयो। र यसैको विकास र आधुनिकीकरणबाट स्थानीय सिप र प्रविधिको आधुनिकीकरण भनेको तपाईँलाई अनौठो लाग्न सक्छ। ल यता हेर्नुहोस् है त, आधुनिकीकरण शब्दको अर्थ हुन्छ
आधुनिकीकरण शब्दको अर्थ हुन्छ नयाँपन। ढिकीमा आधुनिकीकरण भएर राइस मिलको विकास भयो है। अनि त्यसपछि गएर जाँतो पिन्ने अन्न पिन्ने जाँतो पानी घट्टाहरूमा आधुनिकीकरणले अहिलेको चाहिँ पिठो पिस्ने मिलको विकास गर्यो। अनि सिलौटोहरूमा आधुनिकीकरण भएर मिक्सरको विकास भयो। यसरी बुझ्नु पर्यो है त। त्यसलाई आधुनिकीकरण मोडर्नाइजेसन अर्थात् मोडर्न टेक्नोलोजीले त्यसलाई परिवर्तन गरेको र परिवर्तित नयाँ रूपले त्यसलाई नयाँपन दियो। आधुनिकीकरण भनेको नयाँपन रहेछ है त। अब आधुनिकीकरण प्रविधिमा कम्प्युटरको प्रयोग तीव्र गतिमा भएको पाइन्छ। हेर्नुहोस् त यहाँ चित्रमा कम्प्युटरको धेरै क्षेत्रमा चाहिँ प्रयोग हुन्छ। हामीले चाहिँ कम्प्युटर हाम्रो साधारण हिसाब गर्नको निम्ति अनि फाइलहरू बनाउनको निम्ति मात्रै भन्ने सोच्छौँ, त्यस्तो होइन। निर्माणको क्षेत्रमा धेरै मेसिनहरू धेरै उपकरण अत्याधुनिक उपकरणहरू कम्प्युटरबाटै स्वचालित हुन्छन्। त्यसलाई नियन्त्रण गर्ने सञ्चालन गर्ने काम कम्प्युटरबाट भएको हुन्छ है त। अब कम्प्युटरको प्रयोग गरी विभिन्न प्रकारका स्वचालित उपकरणहरूको विकास र प्रयोग भएका छन्। विद्यार्थी भाइ बहिनीहरू त्यहाँ अर्को पनि एउटा नयाँ शब्द आयो स्वचालित। स्वचालित शब्दको अर्थ हुन्छ आफै चल्ने। सो भनेको आफै, चालित भनेको चल्ने। आफै चल्ने उपकरणलाई फेरि आफै चल्ने भनेर कम्प्युटरले स्वचालित गर्ने है। त्यसलाई कम्प्युटरले चलाउने, मानिसले गएर हातले चलाउन परेन है। रोबोटको विकास भएको छ, त्यो पनि कम्प्युटरद्वारै सञ्चालित हुन्छ। अब यसरी चाहिँ कम्प्युटरको प्रयोग गरेर विभिन्न प्रकारका स्वचालित उपकरणहरूको विकास भएको छ र प्रयोग भएको छ। ल, सहरमा मानिसले आधुनिक प्रविधि प्रयोग बढी गरेको पाइन्छ। सहरमा सिलौटोमा मसला थिचेको बिरलै भेटिन्छ है। अनि त्यसपछि गएर अब मिक्सरको प्रयोग गर्छन् त्यसको ठाउँमा मानिसहरूले। अनि हलो जोतेको बिरलै भेटिन्छ है। त्यो हाम्रो चाहिँ प्रायः जसो सहरमा हुँदै नहुने चाहिँ होइन, धेरै जस्ता स्थानीय प्रविधिहरू चाहिँ ग्रामीण भेगमा हुन्छन् र सहरमा चाहिँ आधुनिक प्रविधिको प्रयोग बढी गरेको पाइन्छ। र नेपालको धेरै जसो स्थानमा अझै पनि स्थानीय प्रविधिको प्रयोग गरेको पाइन्छ। धेरै जसो नेपालको भूभागमा हामीले हलो जोतेको अहिले पनि देख्न सक्छौँ। कुट्टो कोदालोले खेतमा काम गरेको अझै पनि देख्न सक्छौँ। अनि त्यसपछि गएर लोरो र सिलौटोको प्रयोग भएको अझै देख्न सक्छौँ। त्यहाँ पानी घट्ट पनि पाइन्छ अनि ढिकी जाँतोहरू पनि पाइन्छ। आधुनिक प्रविधिको विकासले त्यसलाई सरल बनाएको छ, तर स्थानीय प्रविधिहरू हराएर गएका भने छैनन्। त्यसको पनि आफ्नै महत्त्व छ। अब हामीले यति धेरै आधुनिक प्रविधिको कुरा गऱ्यौँ। अब हामी एउटा अहिलेको विज्ञानले विकास गरेको आधुनिक प्रविधिको सानो प्रयोग पनि गरेर हेर्छौँ है त। ल, यता हेर्नुहोस् त, मेरो हातमा के छ? यसको नाम त तपाईँलाई थाहा नै होला, स्याबास, क्याल्कुलेटर है। यो पनि वैज्ञानिक सिप तथा ज्ञानबाट विकास भएको एउटा प्रविधि हो। र के यसको क्याल्कुलेटरको आविष्कार नहुँदा चाहिँ मानिसहरूले हिसाब नै गर्दैन थिए होला? सोच्नुहोस् त, त्यो बेला व्यापार नै हुँदैन थियो र? पक्कै हुन्थ्यो। मानिसहरूलाई हातका औँला भाँच्नु पर्थ्यो होला, कापीमा कोरेर हिसाब गर्नु पर्थ्यो होला। तर यो आज आधुनिकीकरणले गर्दा र विज्ञान र प्रविधिको विकासले गर्दा ती हाम्रा दैनिक जीवनमा आउने साधारण हिसाब किताबहरू क्याल्कुलेटरले सिधै गरिदिन्छ। क्याल्कुलेटर पनि एक किसिमको मिनी कम्प्युटरै हो र यसले अब जोड घटाउको कामहरू सजिलै गर्न सक्छ। ल, यता सुन्नुहोस् त, जस्तै हामीले 300 मा कुनै वस्तु किनियो र हामीले पैसा चाहिँ 500 दियो भने अब 200 कसरी आउँछ? 200 हिसाब दिनलाई यसले सिधै 500 माइनस अब हामीले सामान किनिएको 300 गर्दा 200, यसरी आधुनिक प्रविधि
यो सरल होइन, एकदम जटिल खालका ठुला ठुला अङ्कका हिसाबहरू पनि सजिलै क्याल्कुलेटरले गर्ने भयो। अनि यही क्याल्कुलेटरले गरेका जस्तै अत्याधुनिक कामहरू कम्प्युटरले गर्छ। बुझ्नुभयो है? यसरी आधुनिक प्रविधिको प्रयोग भइरहेको छ। अब हामीले स्थानीय प्रविधिको नि कुरा गऱ्यौँ र आधुनिक प्रविधिको पनि कुरा गऱ्यौँ। अब दुवैले हाम्रो कामलाई छिटो सजिलो बनाउँछ र यिनीहरू बिचमा चाहिँ के भिन्नता होला त? ल यता हेर्नुहोस् है त, स्थानीय प्रविधि र आधुनिक प्रविधि बीच तुलना गरौँ। ल हामीले स्थानीय प्रविधि भनेको के भनेका थियौँ? परम्परागत ज्ञान, पहिल्यैदेखि मानिसहरूले आफ्नै सिप आफ्नै ज्ञानका आधारमा निर्माण गरेर उपयोग भइरहेका प्रविधिहरूलाई स्थानीय प्रविधि भनिन्छ। अनि वैज्ञानिक ज्ञान, विज्ञानले विकास गरेको है वैज्ञानिक ज्ञान तथा सिपबाट निर्माण हुने र त्यसको उपयोग पनि वैज्ञानिक तरिकाले हुने, यसलाई चाहिँ आधुनिक प्रविधि भनिन्छ। अब स्थानीय प्रविधि सरल बनावट भएका हुन्छन्। जस्तै उदाहरणको लागि हलो लिउँ, हेर्नुहोस् त, एउटा काठमा फलामको फाली राखिएको हुन्छ, त्यो कहाँ के बनाएको हुन्छ भनेर हामीलाई त्यति धेरै जटिल नै हुँदैन, साधारण रूपले यस्तो गरेको रहेछ भनेर हामीले बुझ्न सक्छौँ। अनि त्यही हलोको ठाउँमा विकास भएको ट्र्याक्टरलाई त्यति सहज ढङ्गले बुझ्न सकिएला त्यसको निर्माण र उपयोग? पक्कै सकिँदैन है। त्यसकारण आधुनिक प्रविधि जटिल बनावट भएका हुन्छन्, त्यसको सञ्चालन विधि भयो, अब त्यसमा भएका पाटपुर्जाहरू भयो। त्यसकारणले गर्दा स्थानीय प्रविधि सरल बनावट भएको हुन्छ भने आधुनिक प्रविधि जटिल बनावट भएको हुन्छ। अनि अब तपाईहरु स्थानीय प्रविधिको उपकरणहरू चाहिँ भन्न सक्नुहुन्छ? ल भन्नुस् त मलाई। हो, हलो, कुट्टो, कोदालो, हँसिया, कति सजिलो है। हाम्रै वरपर भइरहेका परम्परादेखि चल्दै आएका सामग्रीहरू त हुन्। अनि रोटी बेल्ने बेलना र चौकी, ल हेर्नुस् त, हँसिया, चुलेसी, चक्कु, खुकुरी, लोरो सिलौटो, ओखल। अनि त्यसपछि गएर ओखल भनेको धान कुट्दाखेरि त्यसमा चाहिँ तल भागमा चाहिँ खाल्डो भएको जुन ढुङ्गाबाट बनाइएको हुन्छ त्यसलाई ओखल भनिन्छ। अनि हलो, कुट्टो, कोदालो, बन्चरो आदि स्थानीय प्रविधिका उदाहरण हुन्। स्थानीय प्रविधिले बनाएका उपकरणहरू हुन्, अर्थात् स्थानीय प्रविधिले विकास गरेका भयो। अब त्यस्तै गरेर आधुनिक प्रविधिका चाहिँ के रहेछन् त उदाहरण? ल हिटर, कोठा तताउन हिटर जोडिदिने। इन्डक्सन चुलो, दाउरा हालेर बाल्ने चुलोको सट्टा इन्डक्सन चुलो। अनि त्यसपछि गएर चिस्याउनको लागि रेफ्रिजरेटर अर्थात् फ्रिज, मसला पिन्ने मिक्सर, मोबाइल, कम्प्युटर आदि आधुनिक प्रविधिले विकास गरेका उपकरण भए। यिनीहरू आधुनिक प्रविधिका उदाहरण हुन्। बुझ्नुभयो नि है? स्थानीय प्रविधि के रहेछ? परम्परागत ज्ञान र सिपमा विकास भएको प्रविधि, विज्ञान र प्रविधिले निर्माण र उपयोग हुने प्रविधि। स्थानीय प्रविधि सरल बनावटको, अनि आधुनिक प्रविधि जटिल बनावटको। हाम्रो वरपर हामीले प्रयोग गर्दै आएका स्थानीय तवरमा प्रयोग गर्दै आएका हैँसिया, कुट्टो, कोदालो, हलो, डोको, नाम्लो आदि स्थानीय प्रविधि। अनि हिटर, इन्डक्सन चुलो, रेफ्रिजरेटर, भारी बोक्नको लागि यातायातका साधनहरू, त्यस्तो चाहिँ आधुनिक प्रविधि। बुझ्नुभयो है? स्थानीय प्रविधि र आधुनिक प्रविधि बीचको भिन्नता। अब त्यसो भए हामी एउटा क्रियाकलाप नै गरौँ न त। यति धेरै आधुनिक प्रविधिको पनि चर्चा गऱ्यौँ हामीले, अनि स्थानीय प्रविधिको पनि चर्चा गऱ्यौँ, र यसको आधारमा तपाईँले एउटा क्रियाकलाप गर्नुहोस्। ल हेर्नुहोस् त, यहाँ के भनिएको छ? आफ्ना अभिभावक, साथीभाइ, आफन्त, छिमेकी आदिलाई सोधेर तपाईँभन्दा जान्ने, तपाईँभन्दा ठुला, अनि त्यसपछि तपाईँको छरछिमेक आदिलाई सोधेर तपाईँको टोलमा प्रचलित स्थानीय र आधुनिक प्रविधि कुन कामका लागि प्रयोग भइरहेका छन् टिप्नुहोस् है। अनि तालिकामा दिए जस्तै गरी भन्नुहोस्। एउटा यहाँ दिएको छ, त्यसै गरी तपाईँले अरू भर्न सक्नुहुन्छ। जस्तै काम, ल धान कुट्न, त्यसै गरी तपाईँले अरू लेख्न सक्नुहुन्छ। हो, मकै पिन्न भन्न सक्नुहुन्छ, खेत जोत्न भन्न सक्नुहुन्छ,
कति कार्य हुन्छन् हाम्रो दैनिक जीवनमा त्यस्ता कार्य त कति छन् है। ल अब यसमा स्थानीय प्रविधि धान गाउँघरमा स्थानीय प्रविधि आफ्नै परम्परादेखि केले कुट्दै आएको छ त खल ढिकी आदिको प्रयोग हुन्छ। अनि त्यही धान कुट्नलाई अहिले के को प्रयोग हुन्छ त स्याबास राइस मिलहरूको प्रयोग हुन्छ है त। यसरी आफ्नो टोल छिमेकमा देखिएको आधुनिक प्रविधि र स्थानीय प्रविधिहरू टिप्नुहोस् र कुन कामका लागि कसरी प्रयोग भइरहेको छ। जस्तै धान कुट्न भन्यो भने खल ढिकी अनि आधुनिक त्यो चाहिँ स्थानीय प्रविधि भयो। अनि आधुनिक प्रविधिमा राइस मिल यसरी गर्न सक्नुहुन्छ। अब जस्तै खाना पकाउन भने मैले स्थानीय प्रविधि चुलो माटोको चुलोहरू भयो है। अनि त्यसपछि आधुनिक प्रविधिमा इन्डक्सन भन्न सक्नुहुन्छ। कस्तो सजिलो छ है। ल यसरी क्रियाकलाप गर्नुहोस् है त। अब एउटा छोटो अभ्यास नै गरौँ न त। अब यहाँ हेर्नुहोस् त खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस् भनेको छ। त्यहाँ केही शब्दहरू दिएका छन् आधुनिक किफायती स्थानीय सहज र नयाँ। यी शब्दहरू त्यसमा भर्नुपर्ने छ। हामीले माथि चर्चा गर्दा प्राय सबै शब्दहरूको प्रयोग गऱ्यौँ तर त्यहाँ एउटा नयाँ शब्द आएको छ। हेर्नुहोस् त किफायती यो शब्दको अर्थ भनेपछि तपाईलाई त्यो खाली ठाउँ भर्न पनि केही सजिलो हुन्छ है त। किफायती भनेको कम खर्चिलो ल किफायती भनेको कम खर्चिलो र फाइदाजनक छ। हेर्नु न दिनभरि हलोले जोत्दा त्यो हलो जोत्नको लागि त्यो हलो जोत्ने कामदार अनि त्यसपछि गोरुलाई कति मिहिनेत गर्नुपर्छ तर त्यति नै ठाउँ ट्र्याक्टरले कति छोटो समयमा सजिलै गरिदिन्छ सस्तो पनि पर्छ है। त्यही भएर आधुनिक प्रविधिहरू सस्तो हुन्छन् भन्न खोजिएको है त विद्यार्थी भाइ बहिनीहरू। ल अब यी शब्दहरू खाली ठाउँमा के हुने रहेछन् तपाईँ सोच्नुहोस् अनि त्यसपछि हेर्नुहोस् है त। ल अब हलो के होला। ल हेर्नुहोस् त स्थानीय प्रविधिको उपकरण है। हेर हलो स्थानीय अर्थात् परम्परागत ज्ञान र सिपबाट विकास भएको उपकरण हो। अनि रेफ्रिजरेटर चाहिँ के होला। ल रेफ्रिजरेटर हेर्नुहोस् है त हो रेफ्रिजरेटर आधुनिक प्रविधिको उपकरण हो। यसलाई आधुनिक वैज्ञानिक सिप तथा ज्ञानबाट निर्माण भएको। अब अनि आधुनिक प्रविधि स्थानीय प्रविधि भन्दा के होला। ल तपाईँ सोच्नुहोस् है त तपाईँले सोचेको मिल्छ कि मिल्दैन। ल आधुनिक प्रविधि स्थानीय प्रविधि भन्दा नयाँ प्रविधि हो। नयाँ नयाँपन हुँदै गएपछि आधुनिक प्रविधि आउने हो। त्यही भएर स्थानीय प्रविधि पुरानो हुन्छ भने आधुनिक प्रविधि चाहिँ नयाँ हुन्छ है। अनि अब आधुनिक प्रविधि स्थानीय प्रविधि भन्दा के होला। ल हेर्नुहोस् त आधुनिक प्रविधि स्थानीय प्रविधि भन्दा सहज सजिलो अनि मैले एउटा शब्दको अर्थ भनेको थिएँ नि तपाईँलाई है हो त्यही शब्द किफायती कम खर्चिलो र फाइदाजनक हुन्छ। यसरी हामीले छोटो अभ्यास पनि गऱ्यौँ। यसै गरी तपाईँको पाठ्यपुस्तकमा भएको अरू अभ्यास पनि छन् त्यसै गरी गर्नुहोस् है त। हुन्छ सक्नुहुन्छ नि। ल ठिक छ त्यसो भए अब आज हामीले के सिकेछौँ त। ल आजको कक्षाको सारांश के सिक्यौँ होला। पहिला तपाईँ सोच्नुहोस् अनि म भन्छु। जस्तै हामीले आधुनिक प्रविधि भनेको पढ्यौँ है के भनेर पढ्यौँ अनि आधुनिक प्रविधिले कस्तो कस्तो काम गर्छ स्थानीय प्रविधिको तुलनामा ती सबैको बारेमा चर्चा गऱ्यौँ नि। ल यता हेर्नुहोस् है त। ल वैज्ञानिक विकाससँगै परम्परागत प्रविधिका आधारमा आधुनिक प्रविधिहरू विकास भइरहेका छन् भन्यौँ है। आधुनिक प्रविधि परम्परागत प्रविधिको आधारमा विकास भएको हो। परम्परागतमा कस्ता प्रविधि उपकरणको प्रयोग गरिएको थियो त्यसकै आधारमा
नयाँपन हुँदै जाँदा आधुनिक प्रविधि र उपकरणहरूको विकास भयो भनेर हामीले चर्चा गऱ्यौँ। त्यस्तै वैज्ञानिक ज्ञान तथा सिपबाट निर्माण र उपयोग हुने त्यस्तो आधुनिक प्रविधिको उपकरणहरू र सबै वैज्ञानिक ढङ्गबाट निर्माण हुन्छन् र वैज्ञानिक आधारमा नै प्रयोग गरिन्छ। कृषि, कुटानी पिसानी र पेल्ने क्षेत्रमा स्थानीय प्रविधिको नि प्रयोग गरिन्छ र आधुनिक प्रविधिको नि प्रयोग गरिन्छ। हामीले कृषि क्षेत्रमा प्रयोग हुने हलोदेखि आधुनिक प्रविधिको ट्र्याक्टरसम्मका कुरा गऱ्यौँ। कुटानी पिसानी क्षेत्रमा ढिकी जाँतोदेखि अहिले आएका राइस मिल र पिस्ने मिलहरू, तोरी पेल्ने मिलहरूको बारेमा चर्चा गऱ्यौँ। अब आधुनिक प्रविधिमा कम्प्युटरको प्रयोग तीव्र गतिमा भएको पाइन्छ भन्यौँ है। कम्प्युटरले प्रयोग गरी विभिन्न प्रकारका स्वचालित उपकरणहरूको विकास र प्रयोग भइरहेको छ। अटोमेटिक मेसिनहरूको चाहिँ प्रयोग भइरहेको छ। अब स्थानीय प्रविधिभन्दा आधुनिक प्रविधिबाट काम छिटो पनि हुन्छ। हामीले जस्तै उदाहरणको रूपमा सिलौटोमा मसला पिन्नु र मिक्सरमा पिन्नुमा त धेरै नै फरक छ है। रोटी बेल्नको लागि बेल्ना र चौकीको प्रयोग गर्नुको साटो अहिले आएको रोटी बेल्ने मेसिनले बेल्दा सजिलो हुन्छ। अनि कम खर्चिलो हुने कुरा नि गऱ्यौँ हामीले। हलो जोत्ने कामदार र गोरुले खेत जोत्दा र ट्र्याक्टरले खेत जोत्दा कुन सस्तो पर्ला भन्ने कुराको पनि चर्चा गऱ्यौँ है त। अब यति पढिसकेपछि तपाईहरूले आधुनिक प्रविधि भनेको के हो, आधुनिक प्रविधिलाई के कस्ता क्षेत्रमा प्रयोग गरिएको छ र आधुनिक प्रविधिमा कम्प्युटरको कसरी प्रयोग भएको छ र परम्परागत अर्थात् स्थानीय प्रविधि र आधुनिक प्रविधिमा के भिन्नता छ भन्ने कुरा सजिलैसँग बताउन सक्नुहुनेछ भन्ने आशा राख्दै आजको कक्षा यहीं समाप्त हुन्छ। फेरि अर्को कक्षामा भेटौँला। हस्त, धन्यवाद, नमस्कार।